pari puna sopi rapata danam devusana loke. दान भनेको चाहिँ यो श्रावण महिनाको पञ्चमीको दिनमा दान दिने हो. यसमा चाहिँ अब चामल अनि यो बिस्कुटहरू पैसा जुन पनि दान दिनु मिल्छ के. अब यो बज्जाचार्य साथीहरूको नियम अनुसार यो दान दिँदाखेरि चाहिँ अब स्वर्ग प्राप्त हुने अनि अपाय दुर्गतिमा चाहिँ पतन नहुने यस्तो विभिन्न चाहिँ कारणहरू चाहिँ दिइराखेको छ. अनि यो सुरु भएको चाहिँ यस दीपङ्कर बुद्धको पालबाट हो. अनि यो दिन चाहिँ माछा मासु रक्सी केही खानु हुँदैन, खिर भोजन खानुपर्छ. किनभने आजको दिन अत्यन्तै पवित्र दिन र एउटा चाहिँ भिक्षुत्व भने न गृहत्याग गरेको भिक्षुत्वको रूपमा चाहिँ शाक्य बज्राचार्यले लिन्छ र उनीहरू घरमा पनि यही परम्परा चाहिँ चलेको हुन्छ. अनि यो दान चाहिँ यस्तो हुन्छ, अहिले चाहिँ के भएछ भने कसै कसैले चाहिँ अहिले सामूहिक रूपमा दान उठाउँदाखेरि त्यो दान चाहिँ एउटा कुनै बिहार निर्माणको लागि त्यसको लागि दिइन्छ भने व्यक्तिगत रूपमा लिएको दानलाई चाहिँ घरमै लगेर पकाएर चाहिँ खानिन्छ. एकदम स्वादिष्ट पनि हुन्छ. बुद्ध धर्ममा दानलाई धेरै महत्त्व दिएको हुन्छ, किनभने सबभन्दा ठुलो चिज नै त्याग गर्न गाह्रो हुन्छ क्या मान्छेलाई, मेरो भनेर समातिरहेको हुन्छ. अनि आजको दिन यस्तो दिन बनाइदियो कि जुन दिनमा चाहिँ मान्छेले केही दिनुपर्छ है भन्ने किसिमको मानिसको चाहिँ मनस्थितिमा त्याग भावना आओस् भन्ने एउटा उद्देश्यसहित पनि यसलाई चाहिँ तपाईँको चाहिँ पञ्चदानको रूपमा चाहिँ मनाइएको छ.